दर्शकबिन रवि लामेछानेको एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि पनि हुँदै होइन, चारचोटि पनि होइन, पाँचचोटि पनि होइन, छैयौं चोटिसम्म सर्वोच्च अदालतले रवि लामेछानेको मुद्दालाई नहेर्ने मुद्दा बनाइसकेको छ। अब सर्वोच्च अदालतमा रवि लामेछानेको मात्र मुद्दा नहेर्ने आदेश दिइसकेको छ। आज पनि छैयौं पटक रवि लामेछानेको मुद्दाको सुनाई सर्वोच्च अदालतमा राखिएको थियो, पेशी तोकिएको थियो। तर सर्वोच्च अदालतमा भने रवि लामेछानेमाथि जुन अहिले निरङ्कुश शासन लागिरहेको छ, रवि लामेछानेको मात्र मुद्दामा किन नहेर्ने मुद्दा बनाइँदैछ भन्ने विषयमा आज चर्चाको विषय रहनेछ। त्यसै गरी वकिलको भयानक खुलासा गरेका छन्, गोप्य खुलासा आएको छ वकिलको। आखिर न्यायाधीश र नेताहरूको डिल हुँदैछ कि क्या हो? डिलमा छन् न्यायाधीश र वकिलहरू, वकिल, सरकारी वकिल, न्यायाधीश अनि नेताहरू। ओली, केपी प्रचण्ड लगायतका यी नेताहरू, देउबा गगन लगायतका यी नेताहरू अहिले डिल गरिरहेका छैनन्। यदि रवि लामेछाने जेल हाल्नको लागि प्रोपागान्डाहरू बनाइरहेका छैनन्, किन हेर्ने नभ्याइनेमा राखिएको छ। बन्द प्रत्यक्षीकरणको मुद्दालाई छिटो छिटो हेर्नु पर्नेमा आखिर किन बन्दा गरिरहेका छन्, किन ढिलो गरिरहेका छन्? बन्द प्रत्यक्षीकरण मुद्दा भनौँ कि बन्द नै गरिरहेका छन् त्यो मुद्दालाई। त्यो मुद्दा छिटो हेर्नुपर्ने हो। बन्दी प्रत्यक्षको मुद्दालाई छिटो अदालतले छिटो प्राथमिकता दिन्छ त्यस्तो मुद्दालाई भने अहिलेसम्म पनि छैटौँ पटक सुनाइ हुँदा पनि सुनिएको छैन, नहेर्नेमा राखिएको छ। आखिर के हो त खास कुरा? वकिलहरूको भयानक गोप्य खुलासा के हो? गोप्य सूचना के हो? आउनुहोस्, रवि लामेछानेका आफ्नै सूचना अधिकारी, यानि कि सूचना अधिकारी नै भनौँ, नजिकका मान्छे, सूचना सल्लाहकार, सूचना अधिकारी प्रमोद नेपालले पनि खुलासा गरेका छन् भने यज्ञमणि नेपालले पनि खुलासा गरेका छन्। वकिल, रविका आफ्नै वकिल यज्ञमणि नेपालले पनि गोप्य खुलासा गरेका छन्, गोप्य सूचना खुला गरेका छन्। आउनुहोस्, यिनै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, म भन्न चाहन्छु, म एउटै कुरा भन्छु। पहिला म विस्तृतमा सबै जानकारी गराउने नै छु। अहिलेसम्म मेरा धेरै दर्शकहरूले भन्ने गरेका छन्, मलाई मेसेजहरूमा, फेसबुकमा र युट्युबको कमेन्टमा मलाई बारम्बार भनिरहेका छन् कि साथीहरूले, मेरा दर्शकहरूले, सर कहिले रवि लामेछानेको मुद्दाको सुनाइ हुन्छ? किन पटक पटक रवि लामेछानेको मुद्दालाई सुनाइ हुन दिइरहेका छैनन्? के गरिरहेका छन्? आखिर कहीँ कतै 2/3 सरकारको न्यायाधीश र सरकारी वकिल मिले महत्त्वमा कहीँ कतै त यो लापरवाही यानि कि भ्रष्टाचारहरू यानि कि घुसखोरी त हुँदै छैन। आखिर के गर्नु पर्यो? गरिदिनु न, छिटो यसको खुलासा गरिदिनुहोस्, यसबारेमा पनि केही बोलिदिनुहोस् भन्नुभएको थियो। तर मैले के बोल्ने? आखिर हामीले बोलेर के हुन्छ? हुने त केही पनि होइन। 10-15 दर्शकहरू केही दर्शकसम्म पुर्याउलान्, 1.5-2 लाख दर्शक यानि 20-30 हजार दर्शकसँग हाम्रो यो सूचना पुग्ला। तर पुगेर पनि के गर्ने? यो देशको कानुन, यो देशको अब सबैभन्दा ठुलो अदालत, सबैभन्दा ठुलो न्यायालय सर्वोच्च अदालत नै बिकिसकेपछि आखिर मेरो भन्नु त के? अहिले जोसुकै पनि यो सरकार विरुद्ध जोसुकै व्यक्ति बोल्छ, त्यो विरुद्ध पनि आवाज अब उठाउनेलाई नै, यो सरकार विरुद्ध आवाज उठाउनेलाई सबैले बुझ्नुहोस् कि तपाईँलाई अब न्याय मरिसकेको छ। यो देशको न्यायालय तपाईँलाई न्याय दिँदैन कि झन् पीडा दिन्छ, झन् तपाईँलाई जेल औरलाई हाल्नु भनेर तपाईँ न्याय माग्दै हिँड्ने व्यक्ति अब आफै न्याय माग्नुपर्ने स्थितिमा छैन, आफै जेल जानुपर्ने स्थितिमा छ। अब हेर्नुहोस् त, त्यही भन्छु म। अहिले निकै फायर भइसकेको छु म, एकदमै मलाई रिस उठिरहेको छ। किनभने रवि लामेछानेको एक-एकचोटि पनि मुद्दा पनि होइन कि उनको मुद्दा बारम्बार 6 पटकसम्म पनि अझैसम्म पनि उनको मुद्दा केही सुनाइ भएको छैन। रवि लामेछानेको अहिले पनि सर्वोच्चमा 6 पटक सुनाइ भयो। यो भन्नु कि अहिलेसम्म 5औं पटक पेशीको सुनाइसम्म चाहिँ रवि लामेछानेको मुद्दा हेर्न नमिल्नेमा राखिएको, इजलासमा राखिएको थियो। अहिलेसम्म 5औं पटक रविको मुद्दाको पेशी चाहिँ हेर्न नभ्याइने इजलासमा राखिए पनि, तर
अहिले 6औं पटकको पेशी भने रवि लामिछानेको हेर्न मिल्ने इजलासमा रवि लामिछानेको भनौँ न रवि लामिछानेको यो पेशी तोकिएको थियो। तर यो पेशी तोकिए तापनि रवि लामिछानेको आज सुनवाई हुन सकेन। आखिर हेर्न मिल्नेमा पनि किन सुनाइ भएन भन्ने कुरा आज निकै दर्शकहरूले खोजिरहेका छन्। यो खोज्ने प्रश्न पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका अहिले आफ्नै राष्ट्रिय स्वतन्त्र पार्टी अहिले धराममा पारिँदैछ र त्यसै गरी आज रवि लामिछाने जुन बन्दी प्रत्यक्षीकरणको ऋण निवेदन प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा आज परेको थियो। रवि लामिछानेको रिट जुन बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेका छन् सर्वोच्च अदालतमा, त्यो मुद्दा भने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा रहेको थियो। हेर्न मिल्ने नै इजलासमा रहे तापनि रवि लामिछानेको मुद्दालाई भने आज हेरिएन। आखिर के कारण भनेपछि आज न्यायाधीशको कारण गल्ती थिएन। न्यायाधीशले त हेर्न मिल्ने थियो, तर भने यहाँ आज सरकारी वकिलहरूले हेर्न मिलेन। सरकारी वकिलले हेर्न नमिल्ने भन्दै बहिष्कार गरे। रवि लामिछानेलाई हेर्न नमिल्ने, सरकारी वकिलले रविको मुद्दालाई आज नहेर्ने, हामी अर्को पटक हेर्छौँ भन्ने समस्या देखाएर रवि लामिछानेका पक्षधरलाई यज्ञमणि न्यौपाने सहितका अन्य नारायण कटेल वकिलहरूलाई निराशाजनक पाराएर सर्वोच्चबाट बाहिरियो। आज पनि पेशी सुनाइ भएन। आज पनि मुद्दाको सुनाइ नभएपछि रवि लामिछानेका दर्शकहरू फ्यानहरू निकै हत्तिलिएका छन्। आज न्यायाधीशको गल्ती कति पनि थिएन, आज सरकारी वकिलहरूको गल्ती थियो। हाम्रो कानुन नै यसै छ, यस्तै छ हाम्रो कानुन। किनभने कानुनका प्रावधानहरू छन्। न्यायाधीशले हेर्न मिल्ने भए पनि मुद्दालाई सरकारी वकिलले एकपट्टि, अर्कोपट्टिका वकिलहरूले हेर्न नमिल्नेमा पनि भन्न सक्छन्। आज नहेरौँ पनि भन्न सक्छन्। आज समय नमिल्यो पनि भन्न सक्छन्। हामीसँग पुरा पूर्ण तयारी छैन भन्न सक्छन्। त्यही भएको हुनाले कानुनको प्रावधान, हाम्रो संविधान 2072 को संविधानले यही भन्छ कि जुन मुद्दा छ, मुद्दाका विपक्ष र पक्षका वकिलहरूले पनि न्यायाधीशको इजलासले हेर्न मिले पनि त्यो मुद्दालाई, तर दुवैपट्टिका एक पक्षीय वकिलहरूले पनि त्यो नहेर्ने, नमिल्ने भन्न सक्छ, बनाउन सक्छ र त्यो मुद्दाको नमिल्ने आज नहेर्छौँ, भोलि हेर्छौँ, हामीसँग प्रिपेयर छैन, हामीसँग स्टडी गरेको छैन केसको भने तापनि सरकारी वकिलले भन्न पाउँछ भन्ने संविधानमा लेखेकै छ। त्यसै गरी म भन्छु, छिटो भन्छु, म भन्छु रवि लामिछानेका कानुन व्यवसाय भनौँ न कानुनी सल्लाहकार यज्ञमणि न्यौपानेले पनि अहिले रासोमा जोडिरहेका छन्, रवि लामिछानेको साथ सपोर्ट गरिरहेका छन् र उनले गोप्य खुलासा गरेका छन् कि अहिले यो सरकारले भनिरहेका यो रवि लामिछानेको वकिलको भयानक गोप्य खुलासा छ। किनभने यो सरकारले अहिले रविलाई फसाउनको लागि न्यायाधीशदेखि सरकारी वकिलसम्मको एउटा डिल गरिरहेको छ। करोडौँ पैसाको डिल गरेर डिल नहुन्जेलसम्म रवि लामिछानेको पैसा जुन अहिले पेशी छ त्यो पेशीलाई नहेर्ने मिल्नेमा राखेर तोकेको ढिला गरेको गरी सुस्तरी गरेको भन्ने आरोप चाहिँ यता यज्ञमणि न्यौपाने लगाइरहेका छन्। त्यसै गरी अन्तिममा म भन्न चाहन्छु रवि लामिछानेका सूचना सल्लाहकार यानि कि सूचना अधिकारी भनौँ प्रमोद न्यौपाने, अहिले प्रमोद न्यौपाने रवि लामिछानेको आवाज उठाउँदै गइरहेका छन्। रवि लामिछाने दिन प्रतिदिन अपडेटहरू दिँदै गइरहेका छन् र प्रमोद न्यौपाने र दीपक बोहरा यस्ता साथी हुन् रवि लामिछानेका, आफ्नै भरपर्दा साथी, आफैले विश्वासै भनौँ न। म के यो दीपक बोहरा र प्रमोद न्यौपाने भइसकेपछि अन्धविश्वास भनौँ न, त्यो विश्वास नगरे पनि उनीहरू स्वच्छ मनले, निस्वार्थ मनले रवि लामिछानेको साथ दिइरहेका छन्। उनले रविका सूचना अधिकारीले पनि खुलाएका छन् कि हामीले कानुनको पालना गर्नुपर्छ, हामीले कानुनको निर्देशन पालना गरिरहेका छौँ। म भन्न चाहन्छु कि यो म केही रिसिभ छैन, 600 पटकसम्म पनि अहिले पेशी तोके तापनि नसुन्नेमा राखिए तापनि, नहेर्नेमा राखिए तापनि म कुनै समस्यामा छैन, म कुनै आक्रोशमा छैन। हामी आक्रोशमा छैन, न्यायको पक्षमा छौँ, एक दिन न्याय मिल्छ भनेर पनि भनिरहेका छन्। हवस् दर्शकबिन, आजको अपडेट यति नै। हामी आज मौसम सम्बन्धी जानकारी दिँदैछौँ।
आज हेर्नुहोस् त मौसम तराई भेगमा एकदमै हुस्सो कुहिरो लागिरहेको छ मौसम अहिले हावाहुरीको बेग तीव्र छ अहिले भने तराई भेगमा एउटा भुमौरी जस्तै हावाहुरी आउँछ धेरै भयानक हावाहुरीले केही दिन अगाडि मात्र कञ्चनपुरमा धेरैको मृत्यु भएको छ र धेरै परिवारहरू निराशाजनक छन् सचेत रहनु होला हावाहुरीको बेला यो बिजुलीलाई बन्द गरिदिनु होला स्विच नै बन्द गरिदिनु होला घरको र आफ्नो सुरक्षित ठाउँमा राखिदिनु होला खुल्ला मैदानमा जानु होला यताउता रुख नजिक घरको रुख छ भने त्यसलाई काटिदिनु होला यदि सालको रुख छ भने तराई भेगमा काट्न दिँदैनन् घरको अगाडि र त्यो सालको रुखलाई पनि वन उपभोक्ता समूहलाई वन समितिलाई भनेर त्यो सालको रुखलाई लगाउनु होला भन्न चाहन्छु र हामी थप अपडेट दिने नै छौँ मौसम परिवर्तन हुँदैछ मौसमसँगै आफ्नो पनि ख्याल राख्नु होला भन्न चाहन्छु हवस् नमस्कार जय नेपाल।